हेलो एभ्रिबडी, हाउ आर यु डुइङ? तपाईँहरूलाई कस्तो छ? सो आज हामी तपाईँहरूको बिचमा यो बिए थर्ड इयर मेजर इङ्ग्लिस भिजुअल आर्ट्स है कोड नम्बर 425 को हामीले के स्टडी गर्न गइरहेका छौँ एज अ एक्जाम प्रिपरेसन युनिट 1 को। ओके, सो युनिट 1 को चाहिँ नि हामीले यो युनिट 1 को यहाँ है कन्सेप्ट एन्ड पर्सपेक्टिभ्स इन भिजुअल आर्ट्स भनेको छ है। पर्सपेक्ट्स एन्ड के अरे कन्सेप्ट है, कन्सेप्ट्स एन्ड पर्सपेक्टिभ्स इन भिजुअल आर्ट्स भनेर यहाँ पहिलो युनिटमा भनेको छ। अब यो चाहिँ के छ, म्याथ्यू राम्प्ले भनेकोले लेख्नुभएको, म्याथ्यू राम्प्ले भन्ने व्यक्तिले। र नेपालीमा केही सारांश हामी हेरौँ। जे वस्तुहरूको दृश्य देखिन्छ त्यसलाई भिजुअल आर्ट्स भन्न सकिन्छ है त। दृश्य कलाले दर्शकलाई केही कुराको जानकारी तथा सन्देश दिने गर्छ। यस्तो दृश्यले कलामा स्वर, रङ, लाइन, चित्र प्रयोग गर्दछ। भिजुअल कल्चर अथवा आर्ट्समा पेन्टिङ, फोटो, मूर्ति, सिनेमा, भिडियो, कमिक्स, विज्ञापनहरू पर्दछन्। र के छ त, पेन्टिङको कुरो पनि पर्यो, फोटो पर्यो, मूर्तिको कुरा पर्यो, सिनेमा भयो, भिडियो भयो, कमिक्स भयो हैन, कमिक्स भयो, विज्ञापन, यी सबै त के हो त भिजुअल कल्चर अथवा भिजुअल आर्ट्स भनेर भनिन्छ यिनीहरू है त। सो दृश्यले समाजको संस्कृति बोकेको हुन्छ है त। त्यसकारण अर्थात् सिनेमा, मूर्तिहरूले हाम्रो संस्कृति र मूल्य मान्यता भन्दछन्। यदि संस्कृतिमा भ्यालु भएन भने अर्थहीन हुन्छ र दृश्यमा भएका चित्र वा तस्बिरले हाम्रो संस्कृतिको बारेमा व्यक्त गर्दछ भनेर भनेको छ है त। सो अब यहाँनिर क्वेसन छ, राइट सर्ट नोट अन भिजुअल आर्ट्स भनेको छ। दृश्य कलामा चाहिँ छोटो टिप्पणी लेख्नुहोस् भनेर भनेको छ। एन्सरमा के छ त, भिजुअल आर्ट्स रिफर्स टु एनिथिङ द्याट क्यान बी भिजुअली perceived and interpreted such as paintings, sculptures and drawings. The definition of arts varies widely among cultures, but many contemporary definitions recognize art as a process of communication, right? or an act of expressing feelings or ideas by applying skills and creativity. Basically, art is our way of sharing our experiences with others. Visual arts refers to art forms that express their message, meaning and emotion through visual means भनेको छ है त यहाँ। त्यसकारण भिजुअल एज अ पेन्टिङ, फोटोग्राफी और स्कल्पचर भनेको छ। अब पेन्टिङ भनेको पेन्टिङ भएको, फोटोग्राफी भने फोटोको कुराहरू भयो, स्कल्पचर भनेको मूर्तिका कुराहरू भयो। Art as a usually subjective and may be the interpreted as a various ways. Still, one commonality of all visual art forms of communicate visually without the need for the other senses such as a hearing or touch. है त। त्यसकारण अब यहाँ के छ, the intent of visual arts form may be to visual please the viewers through the artwork that is beautiful, is calming भन्छ, सुन्दर अथवा शान्त हैन। Some arts work aim in entertain, कोही आर्टवर्क चाहिँ के इन्टरटेन, मनोरञ्जनको लागि पनि हो। द भ्युवर्स थ्रु इन्ट्रेस्टिङ, अम्युजिङ हैन, रमाइलो गर्ने, इमेज अर एज अ क्याप्टिभेटिङ भिजुअल स्टोरी। कहिलेकाहीँ त्यसले चाहिँ के हुन्छ, हाम्रो भिजुअल स्टोरी पनि के हुन्छ, क्याप्टिभेट गर्छ। त्यसलाई चाहिँ हामीले कथाहरू, दृश्यात्मक कथाहरूलाई चाहिँ हामीले क्याप्टिभेट गर्न सक्छौँ। द इन्टेन्ट अफ अदर आर्टवर्क मे बी टु सक or डिस्टर्ब द भ्युवर्स, टु प्रोभोक थ्रु एन्ड डिस्कसन अन द इम्पोर्टेन्ट टपिक अर प्रेसिङ इस्यु है। कहिलेकाहीँ त्यसलाई छक्क पार्ने अथवा केही कुराहरू चाहिँ उसलाई जगाउने, भ्युवर्सको लागि प्रोभोक गर्ने, अनि जसले गर्दा चाहिँ महत्त्वपूर्ण विषयमा चाहिँ छलफल गर्न, त्यसलाई चाहिँ त्यो विषयवस्तुमा चाहिँ एकदम लागि पर्नको निम्ति पनि त्यसले प्रोभोक गर्न सक्छ। सम कमन क्यारेक्टरिस्टिक्स अफ द भिजुअल आर्ट्स आर, जस्तै लाइन, द बाउन्ड्रिज फर सेप भन्छ,
shape, the forms made from the lines such as circles, होइन, color भयो, the visual spectrums of light that is found in a rainbow, है, tone पनि कुरा आयो, the lightness of darkness of colors, होइन, size को similarly smallness or largeness भन्ने कुरा आयो, perspective भन्छ, the illusion of distance such as a nearer or far, pattern भन्छ, visual repetition such as a polka dots or stripes भनेछ, है त। अब हामी अर्को पनि छ यहाँ टेक्सचरको कुरा छ, BA थर्ड इयर मेजर इङ्ग्लिस, कोड नम्बर कति हो त 425, है त। यो द लुक अ फ्ल्याट स्मुथ बम्पी रफ विदाउट द निड अफ टच भनेछ। त्यस कारण नट अल भिजुअल नेटवर्क्स कन्टेन्ट्स अल अफ दोज क्यारेक्टरिस्टिक्स, होइन, क्यारेक्टरिस्टिक्स भनेको विशेषता, होइन, एन्ड सम मे ओन्ली निड अ फ्यु टु बिकम एन इम्प्याक्टफुल, है, प्रभाव पार्ने इम्प्याक्टफुल, है त, भिजुअल। द रिजल्ट्स मे अ सिम्पल कम्प्लेक्स भनेको जटिल, अ सिम्पल सामान्य भयो, रियलिस्टिक वास्तविक, और एब्स्ट्र्याक्ट अमूर्त, है, यी कुराहरू हुन सक्छन्। सो वाट आर द भेरियस फर्म भिजुअल कल्चर्स, दृश्य संस्कृतिको विभिन्न रूपहरू के हुन् त, है। अब यो दृश्य संस्कृतिको विभिन्न रूपलाई हामीले हेर्दै जाँदाखेरि यहाँ एन्सरमा भिजुअल कल्चर रिफर्स द representation of image and visual media in society and encompasses a wide range of forms and expressions. Some of the various forms of visual cultures include, है त, encompasses भनेको यहाँ समेट्नु भएको। सो अब तल पेन्टिङको कुरा छ, फोटोग्राफीको कुरा छ, होइन, स्कल्पचरको कुरा छ, फिल्म एन्ड भिडियोको कुरा छ, कमिक्स एन्ड ग्राफिक्स नोभेल्सको कुराहरू छ। अब यहाँ चाहिँ यो के छ त, यो फर्म्स अफ भिजुअल कल्चर अथवा भिजुअल आर्ट्स भनेको चाहिँ के त, भेरियस फर्म्स भनेको चाहिँ विभिन्न चाहिँ रूपहरू के हुन् त, जस्तै पेन्टिङ भयो एउटा, दिस इज वान अफ द ओल्डेस्ट फर्म्स अफ भिजुअल कल्चर एन्ड encompasses a wide range of style, techniques and mediums from all. ओइल पेन्टिङ पनि छ, होइन, वाटर कलर्स पनि छ, पेन्टिङ्स क्यान बी फाउन्ड इन म्युजियम्स, ग्यालरिज एन्ड प्राइभेट कलेक्सन पनि हुनसक्छ, विभिन्न ठाउँमा यसलाई पाउन सकिन्छ। अझ फोटोग्राफी भयो अर्को एउटा भिजुअल कल्चरको एउटा फर्म, होइन। फोटोग्राफी इज द आर्ट्स अफ क्याप्चरिङ एन्ड क्रिएटिङ इमेज using a camera. It has become an important part of the visual culture, with many photographers creating work that are both aesthetically pleasing and thought-provoking भन्छ। त्यसले गर्दा यो फोटोग्राफी भयो, अनि अर्को चाहिँ पेन्टिङ भयो, त्यसपछि स्कल्पचर, यो चाहिँ मूर्तिकला, होइन। स्कल्पचर इज द आर्ट अफ creating 3-dimensional objects often from materials such as stone, मेटलबाट, स्टोनबाट पनि हुन्छ, मेटलबाट पनि हुन्छ, वुडबाट पनि हुन्छ, जुन स्कल्पचर मूर्तिकला क्यान बी फाउन्ड इन पब्लिक स्पेसेस, म्युजियम्समा पनि एन्ड ग्यालरिजमा पनि पाउँछ यो, एन्ड दे क्यान बी रिप्रेजेन्टेसनल अफ अर एक्सट्र्याक्ट्स इन फर्म भन्छ, है, दुईटै हुनसक्छ यो। अब तेस्रोमा चाहिँ अब चौथोमा चाहिँ फिल्म एन्ड भिडियो। फिल्म एन्ड भिडियो हेभ बिकम इम्पोर्टेन्ट फर्म्स अफ भिजुअल कल्चर इन द मोडर्न इरा with the rise of the motion picture industry and can widespread, होइन, व्यापक भन्छ, availability of digital technology, film and video can be used to tell stories, documents, events or creates visual experiences भन्छ, है। अब कमिक्स एन्ड ग्राफिक्स नोभेल्स भन्छ। अब यो कमिक्स एन्ड ग्राफिक नोभेल्स आर भिजुअल स्टोरी टेलिङ फर्म्स द्याट युज illustration and text to convey or narrative. They can range from comic strips in newspaper to long form graphic novels that explore complex themes and ideas भनेको छ। त्यस कारण कमिक्सको कुरा पनि भयो, ग्राफिक्स अनि नोभेल्स पनि भयो, ग्राफिक नोभेल, अनि यो पनि एउटा के हो त, भिजुअल भेरियस फर्म्स अफ भिजुअल कल्चर अर आर्ट्स मध्ये एउटा हो त्यो। अर्को चाहिँ छ एडभर्टाइजिङ एन्ड प्रोपोगान्डा पनि भनेर रहेछ यहाँ, एडभर्टाइजिङ एन्ड प्रोपोगान्डा। अनि एडभर्टाइजिङ एन्ड प्रोपोगान्डा युज इमेज अफ पर्सुएट अर इन्फ्लुएन्स पिपल, है, मान्छेलाई त्यसलाई चाहिँ एउटा
मनाउनको निम्ति मान्छेलाई प्रभावित पार्नको निम्ति प्रयोग गरिन्छ हैन र दिस क्यान टेक फ्रम अफ प्रिन्ट आर म्यागजिन्स अर टेलिभिजन्स कमर्सियल्स है त टेलिभिजनबाट पनि हुन्छ पत्र पत्रिकाबाट पनि यसलाई प्रयोग गर्न सकिन्छ These are just a few examples of the various forms of visual culture, and the field continue to evolve as new technologies and forms of expression emerge. Regardless of the form, visual cultures plays an important role in shaping our perception and understanding of the world around us. भनेको छ अब अर्को क्वेसन चाहिँ भिजुअल कल्चर एन्ड द मिनिङ अफ कल्चर भनेको छ यहाँ है त यो पनि को लेखेछ म्याथ्यू राम्प्लेले नै लेखेको छ हैन अब क्वेसन नम्बर 1 मा हामी जाँदाखेरि व्हाट इज द रिलेसनशिप बिट्विन भिजुअल कल्चर एन्ड द मिनिङ अफ कल्चर भनेको छ दृश्य संस्कृति र संस्कृतिको अर्थ बीचको सम्बन्ध के हो त अब यो दुईटाको सम्बन्धको बीचको कुरा गर्दाखेरि द रिलेसनशिप बिट्विन भिजुअल कल्चर एन्ड द मिनिङ अफ कल्चर इज कम्प्लेक्स एन्ड मल्टिफेसेटेड भिजुअल कल्चर है मल्टिफेसेटेड भनेको त के हो त बहुआयामिक भनेर भनेको छ हैन भिजुअल कल्चर इन्क्लुडिङ इमेजेस फिल्म्स advertisement and other forms of visual media plays significant role in shaping our understanding of culture and the world around us. It acts as a means of communications, everything ideas, beliefs and values and shaping our perceptions and understanding of what is important and valuable in society. Visual culture can also be seen as a reflection of cultural meanings and values, provide insight into the beliefs, attitudes and norms that shapes a particular society. For example, just the example the representation of the women and gender in visual media can reveal dominant attitudes towards gender roles and the status of women in given culture. अब त्यस्तै गरी at the same time visual culture can also challenge and subvert culture's meanings and values, creating new ways of understanding and interpreting the world. By using visual media to question critics and disrupt dominant cultural narratives, visual culture can play a role in shaping and transforming cultural meaning and values. In conclusion, the relationship between visual culture and the meaning of a culture is dynamic. गतिशीलता भयो dynamic भनेको हैन यहाँ and reciprocal with visual culture both shaping and reflecting cultural meaning and values and serving as a powerful tool for cultural critics and transformation. Transformation भनेको के हो त परिवर्तन हुन्छ अब यो 2 नम्बरमा के छ कल्चर्स विदाउट भ्यालुज इज मिनिङलेस डु यु एग्री मूल्य बिनाको संस्कृति अर्थहीन हुन्छ के तपाईं सहमत हुनुहुन्छ भनेर भनेको छ अब तपाईं सहमत हुने कि नहुने एन्सरमा के लेखेको छ द स्टेटमेन्ट कल्चर विदाउट भ्यालुज इज मिनिङलेस इज अ सब्जेक्टिभ भ्यू पोइन्ट्स द्याट क्यान बी डिबेटेड फ्रम डिफरेन्ट पर्सपेक्टिभ्स सम people might argue that culture without value is indeed meaningless as values help to give culture significance महत्त्व भएको हैन and provide a shared sense of purpose and direction. In this sense, culture without values would lack direction and coherence and would be unable to provide individuals with a sense of identity, community and belonging. On the other hand, others might argue that cultural without values can still be meaningful even if it is lack the shared beliefs and practices that are often associated with cultural value. For example, a cultural that prioritizes individual freedom and autonomy might be seen as having a different set of values than culture that prioritize tradition and community, but both could be considered meaningful in their own ways. Ultimately, अन्त्यमा के छ त भन्दाखेरि the questions of whether culture without values is meaningless is matter of personal perspective. हैन त्यो व्यक्तिको पर्सपेक्टिभमा चाहिँ त्यो म्याटर गर्ने भयो त्यो
विदाउट अ भ्यालु छ कि छैन, त्यो मिनिङलेस हुन्छ कि हुँदैन भने जस्तै डिफ्रेन्ट पिपल मे हेभ डिफ्रेन्ट भ्युज अन दिस इस्यु होइन, फरक मान्छेको फरक दृष्टिकोण हुनसक्छ यो विषयमा। The what is most important is that people engage the meaningful dialogue and debate about the role of values in culture and how culture values can best serve the needs and aspiration of individuals and communities है त। 3 मा के क्वेसन छ, what is the relationship between visual culture and the culture of image भन्छ। अब यो दृश्य संस्कृति र हैन यो कल्चर अफ इमेज हैन, द कल्चर अफ इमेज यो संस्कृतिको रूप बीचमा चाहिँ के छ त, सम्बन्ध के छ यिनीहरूको बीचमा है। त्यसकारण यो भिजुअल कल्चर र द कल्चर अफ इमेज बीच भएको यो रिलेसन है के छ त सम्बन्ध, यो बिट्विनमा सम्बन्ध रिलेसनसिप के छ भन्ने कुरा हो। एन्सरमा के छ, द रिलेसनसिप बिट्विन भिजुअल कल्चर एन्ड द कल्चर अफ इमेज इज क्लोज एन्ड interdependent. Visual culture refers to the various forms of visual media, including image, films, advertisement, and other forms of visual representation that shapes our understanding of the world and our place within it. The culture of image, on their hand, refers to the way which image and visual media have become central to our experience and understanding to the world. है त। त्यसकारण यी दुईटै बीचमा एक आपसमा डिपेन्डेन्ट छ, अन्तर सम्बन्ध छ भन्ने कुरा नै हो है र। त्यसले गर्दाखेरि भिजुअल कल्चर इज अ की इम्पोर्टेन्ट अफ द कल्चर अफ इमेज एट इज प्रोभाइड्स अ मिन अफ कम्युनिकेसन कन्भेइङ आइडियाज, बिलिभ्स एन्ड भ्यालुज एन्ड सेपिङ आवर पर्सेप्सन्स एन्ड अन्डरस्ट्यान्डिङ अफ वाट इज इम्पोर्टेन्ट एन्ड भ्यालुएबल इन सोसाइटी होइन। एट द सेम टाइम द कल्चर अफ इमेज चाहिँ के हो त, is reflected in and shaped by visual culture. Is image and visual media play a central role in shaping our cultural narratives and influencing our beliefs, attitudes and values भन्छ। त्यसै यी दुईटा बीच एक आपस फरक भएपछि जस्तो देखिए तापनि अन्तर सम्बन्ध छ, एकले अर्काको जोडिएका छन्, नङ र मासु जस्तै। इन ए कन्क्लुजनमा, अब कन्क्लुजनमा के छ त निष्कर्षमा भन्दाखेरि द रिलेसनसिप बिट्विन भिजुअल कल्चर एन्ड है the culture of image of complex and interdependent with visual culture shaping and being shaped by the culture of image and both serving as an important means of communication, expressions and cultural critics भनेर भनेको छ। ओके, अब यहाँ छ 4 राइट सर्ट नोट्स भिजुअल कल्चर दृश्य संस्कृतिमा छोटो टिप्पणी लेख्नुहोस्। एन्सरमा के छ, भिजुअल कल्चर रिफर्स टु द स्टडी अफ भिजुअल मिडिया including arts, design, photography, film, and digital media, and its role is shaping and reflecting cultures. It seeks it understand the way in which visual images, symbols, and objects are used to represent ideas, experience, and identities, and how they influence our perceptions. होइन, पर्सेप्सन्सलाई कसरी इन्फ्लुएन्स गर्छ हाम्रो भन्ने कुरा नै हो। अब त्यसमा अफ द वर्ल्ड एन्ड आवर प्लेस इन इट, हाम्रो संसार र हाम्रो ठाउँको होइन। भिजुअल कल्चर स्टडिज ड्र फ्रम अ रेन्ज अफ डिसिप्लिन इन्क्लुडिङ आर्ट्स हिस्ट्री भन्छ यहाँ। अब यसमा चाहिँ के छ त, आर्ट हिस्ट्रीको कुरा छ, कल्चर स्टडिजको कुराहरू छन्, मिडिया स्टडिजको कुरा छ, र सोसियोलोजीको पनि छ यहाँ, सोसियोलोजी इन्कर्पोरेट्स रेन्ज अफ हिस्टोरिकल होइन, थ्योरोटिकल पनि छ यहाँ, थ्योरोटिकल पर्सपेक्टिभ्स, र यसले धेरै कोडबाट यसले धेरै क्षेत्रमा काम गर्छ होइन। यसले चाहिँ त्यो यसले त्यो कुराको मूल्य मान्यता बोक्छ है त। द स्टडी अफ भिजुअल कल्चर प्रोभाइड्स अ क्रिटिकल पर्सपेक्टिभ पनि भनेको छ अन द प्रोडक्सन अफ डिसेमिनेसन एन्ड कन्जम्सनको विषयमा पनि आयो, अफ भिजुअल मिडिया एन्ड द कल्चरल, सोसल एन्ड पोलिटिकल इम्प्लिकेसन अफ भिजुअल रिप्रेजेन्टेसन भनेको छ। सो यसले धेरै क्षेत्रमा यसमा के छ त, सोसियलमा पनि, कल्चरलमा पनि, पोलिटिकल इम्प्लिकेसन हुने हरेक क्षेत्रमा चाहिँ भिजुअल रिप्रेजेन्टेसनको काम गर्ने कुराहरू भयो। 5 नम्बरमा हामी जाउँ भन्दाखेरि डिस्कस भिजुअल कल्चरल स्टडिज इन मोडर्न आर्ट सच एज एन्ड फोटोग्राफी, फिल्म एन्ड डिजिटल मिडिया। अब फोटोग्राफी, चलचित्र र डिजिटल मिडिया जस्ता आधुनिक कलाका दृश्य संस्कृतिको अध्ययनको बारेमा छलफल गर्नुहोस् भनेको छ। अब
Visual cultural studies in modern art has expanded to include a wide range of visual media, including photography, film, and digital media. These forms of visual media play an increasingly significant role in shaping and reflecting our culture. And visual cultural studies provides a critical framework for examining their impact and significance. Either photography, for example, has had a profound impact on the way we understand and interpret the world around us. With the widespread availability of digital cameras and the rise of social media, photography has become a ubiquitous from a visual representation. Visual culture studies provides a critical perspective on the ways in which photography is used to represent and shape our experiences and identities and the cultural, social, and political implication of the photographic representation. So film is another important form of visual media that has shaped our culture and our perception of the world, from Hollywood, blockbuster to independent films has the power to entertain, educate, and shape our understanding of the world. This कारण visual culture studies provides a critical framework for examining the ways in which films is used to represent and shape our experiences, identities, and values, and the cultural, social, and political implication of film representation. अर्को चाहिँ digital media, including social media, digital arts, and virtual reality is a rapidly evolving form of visual media that is having a profound impact on our culture and our understanding of the world. Visual culture studies provides a critical perspective on the ways in which digital media is used to represent and shape our experiences, identities, and values, and the cultural, social, and political implication digital media representation. So in conclusion मा के छ त visual culture conclusion मा हामी आउँदाखेरि visual culture study in modern art provides a critical framework for examining the ways in which visual media, including photography, film, and digital media, is used to represent and shape our experiences, identities, and values, and cultural, social, and political implication of visual representation. यो कुरा चाहिँ यो सेन्टेन्स चाहिँ धेरै एन्सरहरुमा चाहिँ रिपिटेसन भइरहेछ, दोहोरिरहेछ. तपाईहरुले यति यो लाइनहरुलाई चाहिँ एकदम ध्यान दिनु होला है त. Discuss visual culture studies in modern art such as in painting, dance, and television है त. अब चित्रकला, नृत्य र टेलिभिजन जस्ता आधुनिक कलामा दृश्य संस्कृति सम्बन्धी अध्ययनको बारेमा छलफल गर्नुस् भनेछ. अब यस बारेमा माथिकै अब तपाईं इन्ट्रोडक्सन हेरिसकेपछि त धेरै कुरा आइसकेको छ. तरै पनि म तपाईलाई पढेर सुनाउँछु एन्सरमा. Painting, dance, and television are only a few examples of the diverse visual mediums that are now included in visual culture studies in modern art. Painting, for example, has a long history as a form of visual representation of continue to be significant aspects of modern art. अब यो पेन्टिङ धेरै स्टोरीको कुरा छ नि त. पुरानो प्राचीन कालदेखि नै यो पेन्टिङको कुरा सुरु भएको छ र अहिले मोडर्न युगमा चाहिँ यो प्रवेश गरिसकेको छ. The visual culture studies provides a critical perspective on the ways in which painting is used to represent and shape our experiences, identities, and values, and the cultural, social, and political implication of painting as a form of visual representation. भनेपछि अब यो कुराहरु चाहिँ धेरै छ. जस्तै आवर एक्सपिरियन्सेस भन्ने कुरा छ, आइडेन्टिटीज कुरा छ, भ्यालुज छ, कल्चरल, सोशल, पोलिटिकल इम्प्लिकेसन अफ पेन्टिङ फर्म अफ भिजुअल रिप्रेजेन्टेसन भनेर भनेछ. यो कुरालाई मुख्य याद गर्ने.
Dance is another importance from a visual culture that has the power in communicate ideas and emotion through movement and gesture है त अब त्यो from classical ballet to contemporary समकालीन है त contemporary dance has the ability to engage and captivate audience and visual culture. Study provides a critical framework for examining the ways in which dance is used to represent and shape our experiences, identities and values and cultural, social, अनि त्यसपछि के छ त यहाँ social and political implication of dance as a form of visual representation भनेर भनेको छ. The television is another form of visual media that has shaped our culture and our perceptions of the world. From news broadcasts to sitcoms, television has the power to entertain, educate, and shapes our understanding of the world. होइन त्यसरी visual culture studies provide a critical framework. For example, examining the ways in which television used to represent to shape our फेरि त्यही पनि के आयो त्यही आयो होइन सेम कुरो रिपिट भएछ यहाँ our experiences, identities, values, and cultural, social, and political implication, television representation भनेर भनेको छ त्यही कुरा रिपिट भइरहेछ यहाँ एउटै. इन कन्क्लुजनमा के छ त कन्क्लुजन भने झनै त्यही कुरा तल दोहोऱ्याएको देख्छौँ हामी होइन. Visual culture studies modern art provides a critical framework of examining the ways in which range of visual media including painting, dance, and television is used to represent and shape our के हो त फेरि त्यही सुरु भयो our experiences, identities, values, cultural, social, and political implication चाहिँ त्यो एउटा भिजुअल रिप्रेजेन्टेसनको रूपमा अहिले के गर्छ त्यही कुरा चाहिँ निष्कर्षमा नै आएको छ है त. सेम कुराहरू धेरैचोटि दोहोरिएको छ. दोहोरिँदै गर्दाखेरि तपाईँले यी कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ. सो अब यहाँनिर छ राइट सर्ट नोट अन द इम्पोर्टेन्स अफ भिजुअल कल्चर हुन्छ. दृश्य संस्कृतिको महत्त्वबारे छोटो टिप्पणी लेख्नुहोस्. मेरो विचारमा यो धेरै माथिदेखि नै धेरै नै रिपिट भइराखे जस्तो लाग्छ. तैपनि यो लास्ट क्वेसन हो आजको. त्यसलाई गर्दाखेरि यसलाई म पढ्छु एन्सर है त. अब यो दृश्य संस्कृतिको महत्त्वबारे छोटो टिप्पणी लेख्नुहोस् भनेको के हो त राइट अ सर्ट नोट अन द इम्पोर्टेन्स अफ भिजुअल कल्चर. यदि यो युनिटबाट यस्तो विषयमा यदि जुनसुकै किसिमको क्वेसन आयो भने पनि तपाईँले यसलाई सोल्युसन गर्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता हो. जस्तै भिजुअल कल्चर इज एन इम्पोर्टेन्ट फिल्ड टु अफ स्टडी होइन बिकज इट प्रोभाइड्स अ फ्रेमवर्क फर अन्डरस्ट्यान्डिङ द रोल अफ भिजुअल media in shaping and reflecting culture in today's world. Visual media plays a major role in shaping our perception of the world and our place in it. From advertising and film to art and photography, visual media has the power to influence how we understand and interpret the world around us. Hey? The study of visual culture is important because it provides a critical perspective on the ways in which visual media is used to represent and shape our experiences, identities, and values. It also helps us to understand the cultural, social, political implication of visual representation. त्यही कुराहरू चाहिँ हरेक एन्सरहरूमा रिपिट भइरहेछ होइन. And the ways in which visual media can be used to reinforce existing power, culture, structures or challenge them भनेछ है त. अब भिजुअलमा छौँ हामी. Visual culture studies also has important practical applications, particularly in the fields of advertising, design, and media. By understanding the ways in which visual media is created, disseminated, and consumed है. यो छरिनु भनेको छ disseminated भनेको अनि consumed भनेको खपत हुनु. Professionals in this field can create more effective and impactful visual media भने चाहिँ impactful भनेको के त एकदम प्रभावकारीपूर्ण visual media that resonates with audience and achieve their goals हैन. त्यो गोल्सलाई के गर्छ अचिभ गर्छ यिनीहरूले. ओभरअल द इम्पोर्टेन्स अब लास्टमा यसको फाइनल के छ त ओभरअल द इम्पोर्टेन्स अफ भिजुअल कल्चरल के हो त लाइज
in its ability to provide a deeper understanding of the role of visual media in shaping culture and our perspective of the world, and offer insights into the ways in which visual media can be used to communicate ideas and shape our understanding of the world. हैन, यी सबै कुराले चाहिँ संसारको भएको कुराहरू, संसारको कल्चरका कुराहरू, संसारका इस्युका कुराहरू, संसारमा भएका सबै कुरालाई बुझ्नको निम्ति यसले चाहिँ हामीलाई सहायता नै पुर्याउँछ। सो आजलाई यति नै गाइस। फेरि हामी अर्को बाँकी च्याप्टरहरूको पनि हामी केही चर्चा गर्दै जानेछौँ। आजलाई बिए थर्ड इयरको इङ्ग्लिस मेजर इङ्ग्लिस 425 कोड नम्बरको चाहिँ यो सुरुको च्याप्टर 1 को चाहिँ हामीले केही चर्चा गर्दैछौँ र अब यो चर्चा गर्ने क्रम जारी नै रहनेछ। आजलाई यति। बाई बाई।